31औं अध्याय गोपी गीत। गोपिनीहरूले गाउन लागे, हे प्यारा, तिम्रो जन्मको कारण वैकुण्ठ आदि लोकबाट पनि ब्रजको महिमा बढिरहेको थियो। तब त सौन्दर्य र मृदुलताकी देवी लक्ष्मीलाई आफ्नो निवास स्थान वैकुण्ठमा छोडेर यहाँ नित्य निरन्तर निवास गर्न लागेका छौ। यसैको सेवा गर्न लागेका छौ। परन्तु हे प्रियतमा, हेर, तिम्रा गोपिनीहरू जसले तिम्रा चरणमा आफ्नो प्राण समर्पण गरेका छन्, वन वनमा भड्किएर तिमीलाई खोजिरहेका छन्। हे हाम्रा प्रेमपूर्ण हृदयका स्वामी, हामी तिमी बिनाको तुच्छ दासी हौँ। तिमी शरदकालीन जलसायमा अति सुन्दर कमलको कर्णिकालाई चोर्न खोज्ने आँखाबाट घायल बनाएको छ। हाम्रो मनोरथ पूर्ण गर्ने हे प्राणेश्वर, आँखाले वध गर्नु उचित छैन। अस्त्रबाट मात्रै वध गर्नु हत्या हो। हे पुरुष शिरोमणि, यमुनाजीको विषपूर्ण जलबाट हुने मृत्यु अजिङ्गारको रूपमा खानेवाला अघासुर इन्द्रको स्वर्ग, औषधि बिजुली दवा नल वृषभासुर र व्योमासुर आदिबाट एवं विभिन्न अवसरहरूमा सबै प्रकारको भयबाट तिमीले हामीलाई बारम्बार रक्षा गरेका छौ। तिमी केवल यशोदा नन्दनै होइनौ, समस्त शरीरधारीको हृदयमा रहने साक्षी स्वरूप हौ, अन्तर्यामी हौ। हे सखे, ब्रह्माजीको प्रार्थनाबाट विश्वको रक्षा गर्नको लागि तिमी यदुवंशमा अवतीर्ण भएका हौ। आफ्ना प्रेमीको अभिलाषा पूर्ण गर्नको लागि अग्रगण्य यदुवंश शिरोमणि, जुन मानिस जन्म मृत्यु रूप संसारको चक्रबाट डराएर तपाईँको चरणको शरणलाई ग्रहण गर्दछन्, तिनको लागि श्रीकृष्णको करकमल आफ्नो इच्छा छायामा लिएर अभय गरिदिनुहुन्छ। हे हाम्रा प्रियतम, सबैको लालसा अभिलाषालाई पूर्ण गर्ने त्यही करकमल जसबाट तपाईँले लक्ष्मीको हात समातेर हाम्रो शिरमाथि राखिदिनुहोस्। ब्रजवासीको दुःख हटाउने वीर शिरोमणि, हे श्यामा सुन्दर, तपाईँको मन्द मन्द मुस्कानको एउटा उज्जवल रेखा नै तपाईँको प्रेमी जनको सारा मन मार्दनलाई धुलो पारिदिनको लागि पर्याप्त हुन्छ। हे हाम्रा प्यारा साथी, हामीसित नरिसाउनुहोस्। हामीलाई माया गर्नुहोस्। हामी त तपाईँका दासी हौँ, तपाईँको चरणमा समर्पण भएका छौँ। हामी अवललाई आफ्नो त्यो परम सुन्दर श्याम वर्ण सुख कमल देखाउनुहोस्। तपाईँको चरण कमल शरणगत प्राणीको सारा पापलाई नाश पारिदिनुहुन्छ। तपाईँ समस्त सौन्दर्य माधुर्यको खानी हुनुहुन्छ र स्वयं लक्ष्मीजीले तपाईँको सेवा गरिरहनुहुन्छ। तपाईँले त्यही चरणबाट हाम्रा बाछा पछि पछि लाग्नुहुन्छ र हाम्रो लागि त्यो सर्पको फणासम्म राख्नमा तपाईँले सङ्कोच गर्नु भएन। हाम्रो हृदय तपाईँको विरह व्यथाको अगाडि जलिरहेको छ। तपाईँ सहितको भेट आकाङ्क्षाले हामीलाई सताइरहेको छ। तपाईँले आफ्नो त्यो चरण हाम्रो वक्षस्थलमा राखिदिएर हाम्रो हृदयको ज्वालालाई शान्त पारिदिनुहोस्। हे कमल नयन, तपाईँको वाणी वचन अति मधुर मिठो छ। त्यसको एक एक
पद एक एक शब्द एक एक अक्षर मधुराति मधुर छ। ठुला ठुला विद्वान पनि त्यसमा रमाउँदछन्, त्यसमा आफ्नो सर्वस्व समर्पण गरिदिन्छन्। तपाईँको त्यही बाणी रसस्वादन गर्ने तपाईँको आज्ञाकारिणी दासी गोपिनीहरू मोहित भइरहेका छन्। हे दानवीर, अब तपाईँ आफ्नो दिव्य अमृतबाट मधुर आधरस खुवाएर हामीलाई जीवन दान दिनुहोस्। हे प्रभु, तपाईँको लीला कथा पनि अमृत स्वरूप छ। विरहबाट सताइएका मानिसहरूका लागि त यो जीवन सर्वस्व नै हो। ठुल्ठुला ज्ञानी महात्मा भक्त कविले तपाईँको गान गर्दछन्। तपाईँले तिनीहरूको सारा पाप ताप हटाइदिनुहुन्छ। साथै सुवर्ण मन्त्रले पनि परम मङ्गल परम कल्याणको पनि दान गर्दछन्। तपाईँ परम सुन्दर, परम मधुर र बहुतै विस्मृतित हुनुहुन्छ। जुन तपाईँको त्यही कथाको गान गर्दछन्, वास्तवमा भूलोकमा त्यो नै सबैभन्दा ठुलो दाता हो। हे प्यारा, एक दिन यो थियो जब तपाईँको प्रेमपूर्ण हाँसो र चित्त तथा तपाईँको तरह तरहको क्रीडाको ध्यान गरेर हामी आनन्दमा मग्न भएर बस्दथ्यौँ। तपाईँको ध्यान पनि परम मङ्गलदायक हुन्छ। त्यसपछि तपाईँसित भेट भयो। तपाईँले एकान्तमा हृदयस्पर्शी ठट्टा गर्नुभयो, प्रेमका कुरा गर्नुभयो। हाम्रा कपटी मित्र, अब तिमी सबै कुराको याद आएर हाम्रो मनलाई क्षुब्ध पारिरहेको छ। हे हाम्रा प्यारा स्वामी, तपाईँको चरण कमल भन्दा पनि सुकोमल र सुन्दर छ। तपाईँ गाई चराउनको लागि ब्रजबाट निस्कनुहुन्छ, तब यो सोचेर कि तपाईँको यो जोडी चरण कङ्कड र कुश काँडा बिजेर कष्ट पाउनुहुन्छ, हाम्रो मन बेचैन भइरहन्छ। हामी बडो दुखी बनेका छौँ। दिन ढल्केपछि जब तपाईँ वनबाट घर फर्कनु हुन्छ त कि हामीले देख्दछौँ तपाईँको मुख कमलमा नीलो अलक लर्किरहन्छ र गाईको मुखबाट उडेको बाक्लो धुलो, गाईको खुरबाट उडेको बाक्लो धुलो पर्दछ। हे हाम्रा वीर प्रियतम, तपाईँले आफ्नो यो सौन्दर्य हामीलाई देखाएर हाम्रो हृदयमा मिलापको आकाङ्क्षा प्रेम उत्पन्न गराइदियो। हे प्रियतम, एक मात्रै तपाईँले हाम्रो सारा दुःखलाई हटाइदिनुहुन्छ। तपाईँको चरण कमल शरणगत भक्तको समस्त अभिलाषालाई पूर्ण पारिदिनुहुन्छ। स्वयं लक्ष्मीले तपाईँको सेवा गर्नुहुन्छ र पृथ्वीको त भूषणै हुनुहुन्छ। आपत्तिको समयमा एकमात्र तपाईँको चिन्तन गर्नु उचित छ, जसले गर्दा सारा आपत्ति टरेर जान्छ। हे कुञ्ज बिहारी, तपाईँको आफ्नो यो परम कल्याण स्वरूप चरण कमल हाम्रो वक्षस्थलमा राखेर हृदयको व्यथा शान्त पारिदिनुहोस्। हे वीर शिरोमणि, तपाईँको आधारमृत मिलनको सुखले आकाङ्क्षालाई बढाउनुहुन्छ। यस्तो विरहजन्य समस्त शोक सन्तापलाई नष्ट पारिदिन्छ। यो बजाउने बाँसुरीलाई भली भाँति तपाईँले मुखमा लगाइरहनुहुन्छ, जसले एकचोटि त्यसलाई पनि मुखमा लगाए ती मानिसलाई फेरि अरूको शक्तिको स्मरण पनि हुँदैन। हे हाम्रा वीर, आफ्नो यही आधारमृत हामीलाई बाँडिदिनुहोस्, पिलाउनुहोस्। हे प्यारा, दिनमा जब तपाईँ वनमा विहार गर्नको लागि जानुहुन्छ, तब तपाईँ
देखे बिना हाम्रो लागि एक क्षण पनि युग समान हुन जान्छ र जब साँझमा तपाईँ फर्केर आउनुहुन्छ तथा मुद्र परेको अल्खले युक्त तपाईँको परम सुन्दर मुखार वृन्द हामीले देख्छौँ। त्यस समयमा आँखा चिम्म पर्नु पनि भारी हुन जान्छ र यस्तो लाग्दछ कि आँखाको पलक बनाउने व्यक्ति महामूर्ख ठहरिन्छ। हे प्यारा श्याम सुन्दर, हामीले आफ्ना पिता पुत्र भाइ बन्धु र कुल परिवारलाई त्यागेर तिनको इच्छा र आज्ञाको उल्लङ्घन गरेर तपाईँ कहाँ आएका हौँ। हामीले तपाईँको प्रत्येक चाल बुझेका छौँ, ईश्वर सम्झेका छौँ र तपाईँको गानको गति सम्झेर त्यसैमा मोहित भएर यहाँ आएका हौँ। ए कपटी, यस प्रकार रातको समयमा आए कि हामी युवतीलाई तपाईँदेखि बेगर अरू कसले छोड्न सक्दछ। हे प्यारा, एकान्तमा तपाईँको भेटको आकाङ्क्षा प्रेम भावलाई जगाउने कुरा गरेका छौँ। ठट्टा गरेर हामीलाई छेडा हान्नु हुन्थ्यो। तपाईँले प्रेमपूर्ण चित्तले हामीपट्टि हेरेर मुस्कुराउनुहुन्थ्यो र हामीले देख्दथ्यौँ तपाईँको यो विशाल वक्षस्थल जसमा लक्ष्मीको नित्य निरन्तर निवास भइरहन्छ। त्यस बेलादेखि अहिलेसम्म निरन्तर हाम्रो लालस इच्छा बढिरहेको छ र हाम्रो मन धेरैभन्दा धेरै मुग्ध भइराखेको छ। ए प्यारा, तपाईँको यो अभिव्यक्ति ब्रज वनवासीको सम्पूर्ण दुःख तापलाई नष्ट पार्ने र विश्वको पूर्ण मङ्गल गर्नको लागि हो। हाम्रो हृदय तपाईँप्रति लालसले भरिएको छ। केही अलिकति यस्तो औषधि दिनुहोस् जुन तपाईँको आफन्तको हृदय रोगलाई सर्वथा निर्मूल पारिदिन्छ। तपाईँको चरण कमल पनि सुकोमल छ, त्यसलाई हामी आफ्नो स्तनमा डराउँदै बिस्तारै राख्दछौँ कि कतै त्यसमा कुनै चोट नलागोस्। यही चरणबाट तपाईँ रातको समयमा घोर जङ्गलमा लुकी हिँड्नु भएको छ। के काँडा पत्थर आदिको चोट लाग्नबाट त्यसमा पीडा हुँदैन? हामीलाई यसको सम्भावनाले मात्र पनि रिगाट लाग्दछ। हामी अचेत भइरहेका छौँ। हे श्रीकृष्ण श्याम सुन्दर प्राणनाथ, हाम्रो जीवन तपाईँको लागि हो। हामी तपाईँको लागि बाँचिरहेका छौँ। हामी तपाईँका हौँ। हरि ओम तत्सत। श्रीमद्भागवत महापुराण 10 स्कन्धको पूर्वार्धको 31औं अध्याय समाप्त।